पहाड पर्वत जङ्गलमा जब घुम्छु पंक्षीहरू म सुन्छु गाएको सुन्दर पहाड देखि म तल हेर्छु कलकल आवाज खोलाको सुन्दछु प्रशंसा होइरहोस् ईश्वरको कति महान प्रशंसा होइरहोस् ईश्वरको कति महान ईश्वर विचार्छु काम तपाईको मको जो सृष्टि गर्नुभयो अनि के रे गीतै उनै आएन के यो अनुसार लामो बनाएर त मान्छेले हेर्छ हेर्दैन कि छोटो भिडियो मान्छेले धेरै हेर्छ